हेलो वेलकम टु आवर युट्युब च्यानल। फेरि पनि स्वागत छ। हामी फेरि पनि जन्मकुण्डली अध्ययनकै दौरानमा छौँ। यससँगै फेरि हाम्रो एकजना साथीको चाहिँ कुण्डली आएको छ। उहाँले दिनुभएको डेटाको आधारमा हामी क्लियरली देख्न सक्छौँ जन्मकुण्डली चाहिँ हामीले बनाइसकेका छौँ, जुन चाहिँ तुला लग्नको कुण्डली, राशि कन्या देखिन्छ। चन्द्रमा कन्या राशिमा 13 डिग्रीमा राम्रो छ बलाबल। त्यस सँगसँगै ग्रह स्थितिको अरू कुरा गर्दाखेरि केतु, गुरु र शुक्रको चाहिँ पञ्चम भावमा, सूर्य र बुधको षष्ठम भावमा, छैठौँ भावमा, बुध चाहिँ नीचको देखिन्छ र नीच सँगसँगै बक्री पनि हो। किन भन्दा मीन राशिमा शुक्रलाई हामीले नीच देख्छौँ, नीच भएर बक्री राम्रै सिचुएसन हो। त्यस सँगसँगै हामीले सप्तम भावमा देख्छौँ सूर्य र मङ्गल, सूर्य शनि र मङ्गल, शनि उच्चको, मङ्गल स्वग्रही, राहु 11औँ भावमा देखिन्छ। अरू ग्रह कन्फ्लिग्रेसन यसमा भन्नुपर्दाखेरि अहिले यो केसमा सूर्य चाहिँ सबसे बलियो ग्रह देखिन्छ यसमा। किन भन्दा सूर्य वर्गोत्तम 9 भनेको लग्नको कुण्डली र जन्मकुण्डली दुवैमा चाहिँ एउटै राशि छ। त्यस कारणले गर्दा वर्गोत्तम देखिन्छ। स्ट्रेन्थमा हामीले सर्ट बलमा हेर्न गयो भने सूर्यलाई चाहिँ राम्रो बलाबल भएको देखिन्छ। त्यस सँगसँगै मङ्गललाई पनि छ। मङ्गल किनकि यसमा पनि स्वराशिको देखिन्छ र नआंशमा गयौँ भने पनि सूर्य चाहिँ मङ्गल चाहिँ मेष राशिबाट भर्खरै अगाडि बढेको मात्रै देखिन्छ। डिग्री वाइज हेर्दा नि सायद मङ्गल र सूर्यमा 27 र 5 भनेको लगभग मङ्गल भर्खरै गएको देखिन्छ अर्को घरमा। त्यसकारण नि हामीले यो देख्न सक्छौँ। लगभग ग्रह कन्फ्लिग्रेसन यति नै हो। अब भन्नुपर्ने चिजहरू सायद सबै प्रश्नमै आउँछन्। प्रश्न उहाँको अलि धेरै नै छन्, त्यसकारण प्रश्नमै जाउँ। प्रश्नमा जाँदाखेरि पहिलो प्रश्न उहाँको चाहिँ करियर वाइज के छ, जब, पढाइ, सरकारी, प्राइभेट अरू लेक्चरर भन्नुभएको छ। हामीले जागिरको संहिता हेर्दाखेरि दशम भावमा हामीले दशम भाव कर्मको स्थान गरेर बाहिरको घरमा भन्नुको अर्थ 12औँ भावमा गएर बसेको छ। कन्या राशिमा, कन्या राशिको मान्छेसँग सामान्यतः भनेको म्यानेजमेन्ट स्किल चाहिँ राम्रो देखिन्छ यस्तो मान्छेहरूमा। तर अलि गफहरूमा पनि मान्छेले चाहिँ अर्कालाई छेडेर चाहिँ मिलाएर छेड्ने खालको कि कुरा घुमाउने खालको देखिन्छ। स्ट्रेट फरवर्ड भन्दा पनि त्यो बेच्च भन्नुभन्दा नि ठ्याक्क कुरा घुमाएर मान्छेलाई चाहिँ हिट गर्ने खालको गरी बोल्ने बानी हुन्छ। अनि म्यानेजमेन्ट स्किल धेरै राम्रो देखिन्छ। म्याथमेटिक्स पनि यस्तो कन्या राशिहरूको राम्रै हुन्छ भन्ने कुरा हुन्छ। म्याथमेटिकल सेक्टरहरूमा म्याथमेटिक्स अन्त कलेजकै म्याथमा चाहिँ राम्रो हुनुपर्ने, स्कुलकै म्याथमा राम्रो हुनुपर्ने होइन। तर म्याथमेटिकल इस्युज प्रब्लममा चाहिँ म्याथसँग लगाव, गणितमा चाहिँ राम्रो पकड हुन्छ भन्ने कुरा। अब करियर वाइज जानु पर्दाखेरि चाहिँ सामान्यतः देख्नु पर्दाखेरि अब सरकारी जागिरको लागि सूर्य षष्ठममा राम्रै अवस्थामा देखिन्छ। तर सूर्य चन्द्रमाले गर्दा योले चाहिँ गर्दा औँसी सूर्य पूर्णिमा ताकाको देखिन्छ। पूर्णिमा ताकाको भइसकेपछि मान्छेलाई मेन्टल स्ट्रेस त यो चन्द्रमाले गर्दा दिन्छ। किन भन्दा चन्द्रमा इजिली हामीले देख्न सक्छौँ कि केमद्रुममा परेको देखिन्छ। केमद्रुम योगमा छैन, किन भन्दा अगाडि पछाडि केही पनि छैन। राहुलाई छाया ग्रहको रूपमा लिइन्छ र राहुलाई ग्रह नमानेको कारणले गर्दा चन्द्रमा पनि पीडित छ। यसले गर्दा मेन्टल स्टेबिलिटी अलिक कम हुन्छ, कन्सन्ट्रेसन अलिक कम हुन्छ, दिमागमा चिडचिड भइरहेको छ। सूर्य र चन्द्रमाले गर्दा झन् अलि मेन्टल स्ट्रेस बेसी हुन्छ। धेरै चिजमा ओभर थिङ्किङ टाइपको नेचर पनि यसले डेभलप गरिदिन्छ। अनि सूर्य षष्ठममा छ, यसले गर्दा सरकारीमा त हुन्छ, नहुने होइन। हामीले जस्तै अरुध लग्न बनाएर नि हेऱ्यौँ भने कर्मको जस्तै अरुध लग्न यो यहाँ लेखिदिएको छ। अरुध लग्न यो बनाउँदाखेरि पनि यो सूर्य गएर दशम भावमा गएर बस्दिन्छ भनेको कर्ममा गएर सूर्य बस्छ। त्यसको अर्थ भनेको सूर्य दिग्बल हुन्छ दशम भावमा। त्यसकारण सूर्यलाई राम्रो बलाबल छ। हामीले नवंशमा षड्बलमा हेऱ्यौँ भने राम्रै बलाबल छ। तर भिन्सोपक बलमा जाने हो भने भिन्सोपक बलमा चाहिँ जाँदाखेरि मैले केही दिन अगाडिको एउटा भिडियो बनाएको छु गभर्मेन्ट जबको सिचुएसन, त्यसमा हेर्नु होला अझै डिटेलको रूपमा। भिन्सोपक बलमा सूर्य र शनि दुइटैको बलाबल खासै राम्रो छैन। यसले गर्दा के हुन्छ भने हो सरकारी जागिरमा छिरिन्छ, नछिरिने होइन, तर फुल टेन्योर जाँदैन, पुरै कार्यकाल खान सकिँदैन भन्ने कुरा हो। यस्तो मान्छेलाई अब त्यहाँको गोलचक्कर, त्यहाँको स्थिति देखेर जहिले गोजीमा रेजिग्नेसन लेटर बोकेर हिँड्नुपर्ने खालको सिनारियो चाहिँ जहिले क्रिएट हुन्छ। त्यसकारण सरकारी जागिरमा जाँदा अब लिमिट
टाइम सर्टेन टाइमको लागि खाएर आउँछु, एउटा एक्सपिरियन्स बनाउँछु हो भने राम्रो, तर लङ टर्मको लागि सरकारी जागिर राम्रो छैन। पढाइ लेक्चररको लागि भन्नु चाहिँ आफूले जाने बित्तिकै सिकाउन सक्ने A1 कुण्डली, किन भन्दा तुला लग्नको कुण्डली, अरूलाई ब्यालेन्स गर्न सक्ने कुण्डली छ। म्यानेजमेन्ट भनेको यो बुधको राशि भनेको यसले म्यानेजमेन्ट स्किललाई पनि राम्रो डेभलप गराइदिन्छ। आफूले आफूलाई म्यानेज पनि गर्न सक्नुहुन्छ र अरूलाई पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यसकारण पनि यो चन्द्रमाले राम्रो, चन्द्रमा चाहिँ बसेको कन्या र लग्नले गर्दा पनि लेक्चरर भनेको पढाउने क्षेत्रतिर पनि राम्रै हुन्छ। आफूले जानेपछि अरूलाई सिकाउनलाई चाहिँ कन्सन्ट्रेट हुन सक्ने, आफूले जानेपछि अरूलाई सिकाउन नहिचकिचाउने भनेको जहिले ओपन माइन्डेड भएर सिकाउने खालको नेचरले गर्दा यु क्यान बी भन्ने खालको कुरा हो। अरू प्राइभेट जबहरूको लागि हामीले जानु पर्यो भने प्राइभेट जबमा पनि हुन्छ, किन भन्दा शनि सप्तममा चाहिँ यसले भनेको अरूसँग डिलिङको लागि राम्रो गराइदिन्छ। अनि मङ्गल पनि 84को छ, यसले गर्दा अरूलाई प्रभावित पार्ने गरी गफ हान्न सकिन्छ मजाले। अब तर यो शनिले गर्दा चाहिँ मान्छेलाई गहिरो होइन, अलिकति डिप थिङ्कर बनाइदिन्छ। अलि जे चिजमा नि ओभर थिङ्किङ जस्तो पनि बनाइदिन्छ, फिलोसफर खालको पनि बनाइदिन्छ, जहिले त्यो चिजमा डिप डाउन गरेर सोच्ने बनाइदिन्छ कि। त्यसकारण पनि यो शनिले गर्दा हो जब हुन्छ, प्राइभेट सेक्टरमै जब हुन्छ, तर यो शनिले गर्दा चाहिँ जहिले फ्लक्चुएसन गराइदिन्छ। किन भन्दा व्यक्तित्वमा हेरेको छ, शनि भनेको अलिक अँध्यारो ग्रह हो, यसले गर्दा चाहिँ फ्लक्चुएसन गराइदिन्छ जबमा। अनि त्यसै चन्द्रमा पनि पीडित छ, यो चन्द्रमाले गर्दा पनि जबमा चाहिँ तलमाथि भइराख्ने देखिन्छ। जब भयो भने पनि, जब भइराख्दा पनि छोड्ने नयाँ हुने, छोड्ने नयाँ हुने फ्लक्चुएसन धेरै देखिन्छ। एउटै ठाउँमा स्टेबल हुने खालको चान्सेस अलिक कम छ। त्यसकारण पनि अलि समय सरकारीमा जाने। त्यसपछि चाहिँ शनि मङ्गलले सप्तममा गरेको छ, यसले गर्दा चाहिँ इलेक्ट्रोनिक सामान अनि फलाम यस्ता चिजहरूसँग रिलेटेड रहेर बिजनेस नै गर्दा पनि राम्रै हुन्छ। अब सल्लाह चाहिँ लिनुपर्छ बिजनेसको लागि, किन भन्दा आफ्नो डिसिजनले चाहिँ धेरैचोटि रिग्रेट फिल गराइदिन्छ। किनकि चन्द्रमा केमद्रुम छ, यसले गर्दा चाहिँ आफ्नो डिसिजनलाई चाहिँ अलिक स्ट्रङ हुँदैन भन्ने कुरा हुन्छ। अलि आफूभन्दा ठुला, आफूले बुझेको, आफूले चिनेको, आफूलाई जसको विश्वास लाग्छ उसँग चाहिँ सल्लाह लिने खालको गर्नुभयो भने चाहिँ त्यसले अलिक अझै राम्रो सिनारी क्रिएट गराइदिन्छ। लगभग जबहरूको लागि त यति नै भन्नु पर्ला जस्तो छ, अरू त खासै त्यति देखिँदैन होइन। अब जबमा के एकचोटि फेरि प्रश्न पढ्यो होइन, करियर वाइज के छ जब पढाइको लागि पनि के छ भन्दाखेरिमा, पढाइको लागि मास्टर्स गर्ने हो भने राम्रै छ। किन भन्दा भाग्य उच्चको शिक्षाको स्वामी गएर हुन त षष्ठममा बसेको छ, तर शत्रुहन्ता योगले गर्दा चाहिँ शत्रु जीवनमा जति लागे पनि आफूले पछार्न सक्दैन। अनि बुध नि अलिक बक्री छ, बक्री निचो भएर, बक्री भनेको राम्रो फल दिन्छ, भाग्यश्री पनि राम्रै बलियो देखिन्छ। तर शनिको दृष्टिले गर्दा अलिकति ढिला चाहिएको भनेको अहिलेको तत्काललाई चाहिँ मास्टर्स जोइन गर्न माहौल चाहिँ अलिक क्रिएट नहुन सक्छ। किन भन्दा यो शनिले गर्दा थोरै लेट गराइदिन्छ। अब उच्च शिक्षाको लागि जे भयो नि अलिकति टाइम चाहिँ लिनै पर्छ जस्तो लाग्छ। यहाँ दशामा हेर्दाखेरि पनि हामीले इजिली देख्न सक्छौँ, अहिले राहुको दशामा 2030सम्म राहुको दशामा हुनुहुन्छ। राहुले धेरै फ्लक्चुएसन गराइदिन्छ, धेरै इल्युजन क्रिएट गराउँछ, धेरै नसोचेको चिजहरू चाहिँ ह्यापन भइराख्छ होइन, नसोचेका चिजहरू चाहिँ ओहो के होला। अनि सानो रोगहरूले चेपिरहने होइन, ढाड दुख्ने, कम्मर दुख्ने होइन, अनि त्यसपछि टाउको दुख्ने बेलामा, यो चाहिँ डे टु डे भन्दा पनि विकलीमा एक दुईचोटि भइराख्ने खालको सिनारियो चाहिँ यसले क्रिएट गराउँछ। अब अहिले तत्काल हेर्नु पर्दाखेरि तपाईँ अहिले राहुमा बुधको भनेको तपाईँको भाग्यस्कै अन्तर्दशामा हुनुहुन्छ। राहुमा भाग्यस्कै, तर भाग्यस्कै छ बक्री छ भने चाहिँ आफ्नो कर्मलाई चाहिँ कर्ममा भन्दा नि भाग्यमा डिपेन्ड हुनुभयो भने पनि यतिखेरसम्म चाहिँ तपाईँलाई 2023को अब जुनसम्म चाहिँ राम्रै सिनारियो चाहिँ क्रिएट हुनसक्छ, अलिक भाग्यले पनि साथ दिन सक्छ भन्ने कुरा छ। अनि त्यो हुँदाखेरि पढाइको लागि पनि 2023 पछिलाई चाहिँ अलिक राम्रो होला कि जस्तो लाग्छ। अहिले तत्काल तपाईँले जोइन गर्न पनि खोइ सिनारियो क्रिएट नहोला, यो शनिले गर्दा अलिक लेट गराउँछ। भर्खर ब्याचलर सके सिनारियो छ, त्यस कारणले पनि अलिकति लेट चाहिँ हुनसक्छ यो शनिले गर्दा। त्यो चिज पनि अलिक बुझ्नु पऱ्यो होइन। तर मास्टर्स हायर एजुकेसनमा जाने त सियोर नै होस्, त्यसमा कुनै दुई मात्रै भएन। अब भनेको म्यारेज कहिलेसम्ममा हुन्छ र वाट काइन्ड अफ पार्टनर क्यान सी एक्सपेक्ट अरे, अनि म्यारिड लाइफ कस्तो हुन्छ भन्ने खालको छ। म्यारिज कहिलेसम्म हुन्छ भन्नु पर्दाखेरि माङ्गलिक हुनुहुन्छ, प्योर माङ्गलिक, सप्तमेशको माङ्गलिक हुन त कतिले अब यो मङ्गल चाहिँ आफ्नै घरमा बसेको कारणले माङ्गलिक हुँदैन, अझै शनि नै उच्चको छ, यस्तो होइन। माङ्गलिक 100% माङ्गलिक हो यो। तपाईँ यदि चन्द्रकुण्डली बनाएर जानुहुन्छ भने पनि चन्द्रकुण्डलीले पनि तपाईँलाई एक भनेपछि
6 या 7 भनेपछि एक शिफ्ट गराइन्छ। चन्द्र कुण्डलीबाट पनि तपाईँ माङ्गलिक हो, लग्न कुण्डली दुईटै कुण्डलीबाट तपाईँ माङ्गलिक हुनुहुन्छ। त्यसकारण विवाहको लागि 28 हेरौँ है त, मर्करी राहुको महादशामै चान्सेस छ, किन भन्दा 74 28 29 शनिले गर्दा यसले गर्दा 29 पुर्याइदिन्छ। यसले 28 यसले 29 लगभग 29 आफ्नो एजको चाहिँ 29 अराउन्ड 29 छोएपछि अथवा 29 भित्रै विवाहको चान्सेस राम्रो क्रिएट गराउँछ यो शनिले गर्दा। आफ्नो उमेरको 29 फेरि 2029 होइन कि आफ्नो उमेरको 29। अब आफ्नो उमेरको 29 भनेको 2030 नै पर्छ होला सायद, 31 जस्तो पर्छ होला सायद। किन भन्दा 1998 अहिले 2021 भनेको अहिले 23 वर्ष। तपाईँलाई चाहिँ 29मा जानको लागि त 30-31 भनेपछि अब यो राहुको महादशामा चान्सेस अलिक कम नै देखिन्छ। राहुपछि गुरुको महादशा त्यही हो, लगभग आफ्नो उमेरको 29मै चान्सेस राम्रो छ विवाहको लागि। अनि पार्टनर अब म्यारेज लाइफ चाहिँ त्यति ह्याप्पिली छैन, किन भन्दा यो शनि र मङ्गलले गर्दा म्यारेज लाइफ डिस्ट्रोय छ। यसले गर्दा तपाईँको पार्टनरसँग कुण्डली यदि मिलेन भने म्यारेज लाइफ फुल अफ के भन्छ त्यो टियर्स के आँसुमै वैवाहिक जीवन बित्ने देखिन्छ। अरू जम्मै थोक छ कुण्डलीमा, म्यारेज लाइफ चाहिँ 0 छ। त्यसकारण पनि विवाह गर्दा चाहिँ कुण्डली राम्रोसँग मिलाएर विवाह गर्नुहोस्। राहुले पनि बच्चाको घरमा हेरेको छ, बच्चा यसले गर्दा थोरै लेट गराइदिन्छ। त्यसकारण पनि विवाह चाहिँ गर्दाखेरि राहुको ब्यालेन्स गर्नु पर्यो, शनि मङ्गलको पनि ब्यालेन्स गर्नु पर्यो, किन भन्दा माङ्गलिक ब्यालेन्स गर्नु पर्यो, राहु मङ्गल पनि ब्यालेन्स गर्नु पर्यो। लग्न पनि तपाईँको साम्य लग्न छ, यो भनेको उत्कृष्ट लग्नमै पर्छ। त्यसकारण पनि यो नेचरसँग चाहिँ डिल गर्ने खालको राम्रो हुनु पर्यो। अब तर यो मङ्गलले गर्दा चाहिँ मङ्गल र शनिले गर्दा चाहिँ तपाईँमा इम्पेसियन्स हुने, यो चिडचिड हुने, जहिले चाहिँ केही सानो चिज भए पनि झनक्क रिस उठ्ने होइन, टाउको चाहिँ दुखिराख्ने बेला बेलामा, त्यस्तो खालको सिनारियो चाहिँ शनि मङ्गलले क्रिएट गर्छ। अब त्यसलाई चाहिँ नलिफाई गर्नको लागि अर्को तपाईँले माङ्गलिक केटा चाहिँ हुनै पर्यो, मिनिमम रिक्वायरमेन्टै माङ्गलिक केटा छ। अनि अर्को भनेको तपाईँको लग्न र राहु ब्यालेन्स भयो भने बच्चाको टेन्सन पनि हुँदैन, तपाईँको म्यारिड लाइफ पनि ह्याप्पिली नै जान्छ। तर यसै ऱ्यान्डमली बिहे गर्नुभयो भने चाहिँ टेन्सन हुन्छ, त्यो चाहिँ हाम्रो नगर्दा राम्रो। नभए म्यारिड लाइफ कुण्डली मिलाएर गर्ने भने ह्याप्पी नै हुन्छ, हात्तिनु परेन। त्यही हो। अरू भनेको अब कस्तो खालको केटा पर्छ भन्ने कुरा हो। अब तपाईँको शनि मङ्गल छ यसमा, अब यो मङ्गलले गर्दा धेरै उचाइको अलि हाइटै बबाले भएको त्यो हुन्छ 6 फिट 7 फिटको केटा त हुँदैन। तपाईँको लगभग अराउन्ड भनेको त्यही 5 हो, 5'5" म्याक्सिमम गयो 5'5" हो केटा। त्यहाँभन्दा माथि गएर केटा नि नपर्ला सायद, जहाँसम्म लाग्छ। अब कस्तो खालको भन्ने कुरामा चाहिँ हामी यहाँ जाऊँ भनेपछि यहाँबाट 7 जाऊँ, अब यहाँबाट 10 जाऊँ भनेपछि 7 फेरि 7 8 9 10। अलि कस्तो खालको भने अब यो चाहिँ हामीले दर्काकारक भन्ने एउटा नियम हुन्छ। दर्काकारकको हिसाबले जाँदा चाहिँ दारा भनेको आफ्नो पार्टनर हो, त्यसको कारकको चाहिँ हिसाबले हामीले 12 मेषबाट नि हेर्न मिल्छ, अर्को भनेको यसबाट नि हेर्न मिल्छ। यो शनि मङ्गलले गर्दा चाहिँ तपाईँको पार्टनरको प्रोफेसन पनि प्रोबेबली टेक्निकल फिल्डकै हुन्छ। यो शनि मङ्गलले गर्दा कि त आइटी कि त लयर यतातिरको चान्सेस राम्रो छ होइन, टेक्निकल फिल्डको। अब यो डक्टर पनि चान्सेस यो शनिले गर्दा थोरै, शनि र मङ्गलले गर्दा। मङ्गलको नक्षत्र हेरौँ, मङ्गलको नक्षत्रमा त मङ्गल हामी देख्छौँ अश्विनी नक्षत्र भनेको यो त हिलिङको नक्षत्र हो। त्यही भएर पार्टनर पनि अब कि त मोटिभेसनल स्पिकर टाइप हुनु पऱ्यो, अरूको पेनलाई चाहिँ बोलेरै हिल गर्ने खालको। नभए डक्टरको पनि चान्सेस चाहिँ अलिकति राम्रै हुन्छ यस्तो भयो भने। अब यो शनि मङ्गलले गर्दा आइटी फिल्डमै अलिक फोकस, अनि त्यसै लमा, किन भन्दा शनि भनेको चाहिँ हाम्रो न्यायको कारक। त्यस कारण पनि पार्टनर चाहिँ लतिर पनि चान्सेस चाहिँ राम्रो छ। अब अर्को कुरा भनेको म्यारिड कहिलेसम्म हुन्छ, अनि त्यसपछि म्यारिड लाइफको कुरा गर्ने कस्तो खालको पार्टनर रेस्पेक्ट गर्ने मैले भन्छ। अब मैले दरा कारकको कुरा गर्दैन, त्यो हिसाबमा चाहिँ भन्नुपर्दा यो गुरुसँग रिलेटेड टाइप हो। जस्तो भन्दा मान्छे ज्ञानवान, मजाले धेरै चिज जानेको, भर्सटाइल खालको हुन्छ। ज्ञान किन भन्दा गुरु हो, गुरु भनेको ज्ञानको कारक चाहिँ बढी भर्सटाइल नेचर बनाइदिन्छ। अनि त्यसपछि यो गुरुले गर्दा चाहिँ तपाईँले पाउने खालको केटो चाहिँ अब त्यो सेग्रिटस हो नि त, यसको चाहिँ तपाईँले जोडियाक साइन हेर्नु हो भने बो र एरो छ नि त, भनेपछि एरो जस्तो आफ्नो लक्ष्यको लागि चाहिँ सधैँ दृढ
त्यस्तो खालको चाहिँ केटा पाउनुहुन्छ। अलि टाइम दिएन भन्ने खालको यस्तो यो सिंह धनु राशिसँग सम्बन्धित भइसकेपछि अलि टाइम नदिने त्यस्तो खालको पनि सिनारियो देख्न सकिन्छ। किन भन्दा ऊ आफ्नो लक्ष्यमा जहिले केन्द्रित हुन्छ। बो र एरो हो, उसले जहाँ हेर्छ त्यहाँ हान्छ नै। अर्जुन दृष्टि जस्तो हुन्छ उसको जिन्दगीको लागि। कुनै एउटा डेस्टिनेसन भनौँ न, एउटा केही सक्सेस पाउनको लागि। त्यसकारण पनि त्यस्तो नेचरको चाहिँ अलिक ज्ञानवान, आफूले जानेको कुरा अलि टिचिङ प्रोफेसनलाई पनि रुचाउने खालको, अनि त्यसपछि टिचिङ पनि गर्न रमाउने खालको होइन। अनि त्यसपछि आफूले धेरै जानेको भर्सटाइल विभिन्न चिजहरूमा चाहिँ ज्ञान भएको त्यस्तो खालको चाहिँ बनाइदिन्छ। त्यो चिज पनि अब बुझ्नु होइन। अरू लगभग यति नै हुन्छ होला। अब यो भिडियो धेरै लामो हुनेवाला चाहिँ, किन भन्दा प्रश्न नै त्यति धेरै छ, अलिक डिटेलमा नै भन्नु पऱ्यो। अब फाइनेन्सियली कस्तो छ, डिपेन्डेन्ट हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छ फ्युचरसम्म। फाइनेन्सियली भन्नुपर्दाखेरि तपाईँको आउनुपर्ने पैसाहरू चाहिँ रोकिराख्छ, किनकि राहुले गर्दा लेट गराइदिन्छ, डिले गराइदिन्छ। थोरै चाहिएको समयभन्दा पनि डिले गराइदिन्छ। जस्तै 2 तारिक आउने छ नि 10 तारिक पुऱ्याइदिन्छ यो राहुले गर्दा। आफ्नो पैसाहरू चाहिँ रोकिन्छ नि यो राहुले होइन। तर अब डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट हो, सोलो इन्डिपेन्डेन्ट हो। किन भन्दा यो तुला लग्नको मान्छे हो, अरूलाई ब्यालेन्स गर्छन्, मजदारमा बस्छन्, यिनीहरू मिडल वेयरको काम त गर्छन् होइन, अरूको कामहरू मिलाउनु। तर यिनीहरू आफूले आफूलाई स्टेबल बनाउनु चाहिँ छिटो कोसिस गर्ने हो। यो चाहिँ किन भन्दा पनि हामीले हेऱ्यौँ भने जस्तै 1 4 5 6 7 भनेको यो त हुन त यो हामीले जल तत्त्वको राशिमा देख्छौँ। आफ्नो पर्सनालिटी चाहिँ भेरिएसन देखिन्छ। तर राशि के हो? राशि त भूमि तत्त्वको। आफ्नो मन चाहिँ जहिले स्टेबल राख्न खोज्ने हो। तर आफ्नो शरीर भनेको हिँडिराख्न मनपर्ने, यता जान उता जान मन परिराख्ने कि कहिले मामाका जाने, कहिले छोराका जाने होइन, कहिले चाहिँ अन्टीका जाने, यस्तो खालको के भन्नु खोजेँ। एक ठाउँमा शरीर चाहिँ स्टेबल नहुने तर मानसिक रूपमा स्टेबल बस्ने, त्यस्तो खालको चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ लाइफमा इकोनोमिकल्ली स्टेबिलिटी राम्रो छ। अब हामीले धनको हिसाबमा कुरा गर्नुपर्दाखेरि धनेश गएर लाभेश गएर सस्टममा छ। यसले गर्दा पैसा आउने पैसाहरू आफूले पाउने चिजहरू जस्तो रिवार्ड प्रमोसन पनि अलिक ढिला हुनसक्छ लाइफमा। अनि धनेश गएर सप्तममा छ। पैसाको लागि विवाहपछि झन् राम्रो सिनारियो क्रिएट हुनसक्छ। विवाहपछिको लागि चाहिँ राम्रै छ। भाग्येश गएर पनि हुन त अष्टममा छ। लग्नेश गएर पञ्चममा छ। यस्तो केसमा चाहिँ भनेको पैसाको लागि लगभग मिडल रेन्ज भनौँ न, त्यति धेरै हो पैसा चाहिँ ब्याङ्कमै 10 लाख 20 लाख बोकेर बस्ने होइन, आफूलाई पर्याप्त हुने अलिक खर्चालु नेचर हो। किन भन्दा यो चाहिँ खर्चालु नेचर यो किन भन्दा यो लाभेशको स्वामी गएर हामीले यहाँ देख्न सक्छौँ उसमा चाहिँ यो ऋणको घर हो। किन भन्दा आफूले आउने पैसा देखेको आधारमा चाहिँ ऋण लिने खालको पनि सिनारियोले क्रिएट गर्छ। मेरो भोलि पैसा आउँदैछ, आज चाहिँ म कसैसँग लिएर काम चलाउँछु भन्ने खालको सिनारियो नि हुन्छ। यस्तो भयो भने यस्तो हुँदाखेरि हो पैसा त हुन्छ तर अलिकति ऋण पर्दिने, ऋणमा जाने जस्तो पनि देखिन्छ। अनि चन्द्रमा यो जुनिया छ त्यो चाहिँ कहाँको कर्मको स्वामी गरेर व्यायमा छ भनेको युजलेस मेहनत चाहिँ बेसी लाइफमा हुन्छ। त्यसलाई पनि अलिक मेन्टेन गर्नुहोस्। किन भन्दा गुरुले चाहिँ एकै ठाउँ घुमेर दाइँ गरे जस्तो होइन। साइन्सको भाषामा त पेन्डुलम जस्तो हुन्छ। पेन्डुलम त नोरको, किन भन्दा डिस्प्लेसमेन्ट र अब त्यो फोर्सको कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। पेन्डुलमको त वर्क हामीले निकाल्यो भन्दा नोर त्यस्तै हुन्छ हो। हुन त प्रोग्रेस पनि छैन तर काम चाहिँ बढी देखिन्छ कि हल्लिएको यताउता होइन, केही भयो जस्तो। तर प्रोग्रेस कम हुन्छ। अलिक दुःख चाहिँ कम गर्नु कि आफ्नो युजलेस इफोर्ट बेसी हुन्छ धेरै चिजमा। त्यो चिजलाई चाहिँ अलि एनालाइसिस गरेर गर्दाखेरि राम्रो देख्छु म चाहिँ। जस्तै के भन्दाखेरिमा त्यो एउटा बुक पढ्दाखेरि पनि चाहिने एन्सर खोज्ने हो, त्यो पुरै प्यासेजै याद गर्ने त होइन होइन। त्यस्तो खालको चाहिँ युजलेस खालको काम चाहिँ बेसी गर्न मन लाग्छ। त्यस्तो हुँदाखेरि यसले चाहिँ बढी युजलेस गराइदिन्छ। अनि अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने म प्रश्नमा चाहिँ कहाँ थियो भन्दा धनको लागि कति स्टेबिलिटी स्टेबल हुने हो। यो राहुको मान्दैछ 2030 सम्म चाहिँ अलिक स्टेबिलिटी हुँदैन। किन भन्दा पैसा आउने जाने भइरहेको छ। यसरी कहिले अभाव कहिले के अनि कहिले अलिकति झ्याप्प पैसा भइहाल्छ। आंशिक रूपमा पनि भन्न खोजेको चाहिँ सरप्राइजली, आंशिक भन्दा पनि आकस्मिक रूपमा चाहिँ सरप्राइजली चाहिँ पैसा आइराख्ने खालको नि हुन्छ। पैसाको कमी त हुँदैन, पैसाको कमी त देखिँदैन। तर भने गोजीमा 5 रुपियाँ भयो नि हुने खालको कुण्डली हो यो हुन त। तर पैसा चाहिँ आउने जाने भइरहेको छ। स्टेबिलिटी चाहिँ मनीको लागि चाहिँ 2030 सम्म चाहिँ अलिक चान्सेस कम छ। त्यति दिनको लागि चाहिँ अब केही अब त्यति दिनको लागि त तपाईँले जब गर्नुभयो भने जब पनि त्यही 2 महिना 3 महिना हो, त्यहाँभन्दा बढी स्टेबिलिटी हुँदैन त्यतिखेरसम्मलाई चाहिँ म्यानेज गर्नु।
लगभग त्यति नै हुन्छ होला हैन। यसमा भन्नुपर्ने फाइनान्सियली पछि फ्युचरसम्म जाँदा त स्टेबल हो, टेन्सनै भएन। अहिले काम गर्यो अनि पछि हस्बेन्डले नगर भनेर फाइनान्सियल डिपेन्डेन्ट भएर बस्नुपर्छ कि आफूले पछि फ्युचरमा जाँदा नि आफै हो, आफै डिपेन्डेन्ट हो। किन भन्दा तपाईँलाई चाहिँ अर्काको अन्डरमा काम गर्ने खोइ म त देख्दैन। किन भन्दा शनि मङ्गल छ यस्तो, मङ्गलले तपाईँलाई यति ऊर्जा दिन्छ, यति इगो दिन्छ, यति इगो चाहिँ तपाईँको हुन्छ। तपाईँले अर्काको अन्डरमा बसेर है हस्बेन्डले भनेको चाहिँ मान्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। बरु यो चुज डिभोर्स होइन, तर तपाईँ चाहिँ कसैको अन्डरमा बसेर काम गर्नु पनि हुन्न। आफ्नो लिबरेटी चाहिँ कसैलाई दिनु पनि हुन्न। लिबरल बस्ने मान्छे, लिबरल थिङ्किङ छ। हस्बेन्डले काम गर्छ भने ओके, विन विन कन्डिसन हो, हामी दुवैजना काम गर्छौँ। यस अब हामी प्रोफेसनल्ली पनि सँगै हो, माया पनि गर्छौँ, सबै चिज हुन्छ। अब तर त्यसको भनाइको मतलब चाहिँ म चाहिँ उसँग तपिएर बस्नुपर्ने भन्ने खालको सिनारियो चाहिँ तपाईँ सोच्नु पनि हुन्न। त्यस्तो सोच्ने सिनारियो पनि हुन्न। तपाईँको श्रीमान पनि यो गुरुको राशिसँग सम्बन्धित भइसकेपछि त्यति धेरै अर्कालाई चाहिँ दबाब दिने त्यो होइन। ऊ पनि आफ्नै लक्ष्यमा कुद्ने हो, तपाईँ पनि आफ्नै लक्ष्यमा कुद्ने हो, त्यो चाहिँ हुँदैन। तपाईँले लिबरल नै हुने हो। पैसाको लागि पछि त्यस्तो है रोकिने गर्ने, फाइनेन्सियली आफ्नो श्रीमानले चाहिँ जागिर छोडाउने गर्ने केही पनि पर्दैन। त्यही हो, तपाईँ आफ्नो मेन्टली स्टेबल नभएर अलिकति आफ्नै इस्युले होइन कस्तो स्ट्रेसै स्ट्रेस भयो, म त सक्दिनँ होला भनेर छोड्नु बेग्लै कुरा हो। नभएदेखि श्रीमानको तर्फबाट तपाईँको जब रोकिँदैन। अब फ्यामिलीसँगको रिलेसनसिप कस्तो छ लङ टर्मसम्म, बोथ आफ्नो फ्यामिली र अर्को साइड भनेको इनलजको फ्यामिलीसँगको सोध्नु भएको छ होला तपाईँले होइन। पछिसम्मको लागि तपाईँको फ्यामिलीसँगको सम्बन्ध भने हामीले कुटुम्ब हेर्ने हो। कुटुम्ब गएर शनिले पीडित गरेको छ, आफ्नो आफन्तसँग तपाईँको त्यति धेरै मिल्दैन होला सिनारियो। अनि अर्को कुरा भनेको आफ्नो आफन्तसँगको मैले सिनारियो भनिहालेँ, त्यति कुटुम्बहरूसँग अब आफ्नै परिवारसँग पनि मम्मीसँग पनि त्यति राम्रो सम्बन्ध भए तापनि मम्मीको चाहिँ स्वास्थ्य समस्या यो चन्द्रमाले गर्दा धेरै देखिन्छ, ख्याल गर्नुहोस्। अनि सूर्य पनि षष्ठममा छ, ड्याडीसँग पनि त्यति राम्रो टर्म नमिल्ने, टर्म मम्मीसँग मिल्ने तर मम्मीको स्वास्थ्य समस्या, ड्याडीसँग चाहिँ त्यति धेरै टर्म नमिल्ने भन्नु खोज्यो। खासै वान टू फेस गफै नहुने खालको सिनारियो चाहिँ सूर्यले गर्दा हुन्छ। सूर्य किनभने 12 षष्ठममा गएर बसेको छ होइन, त्यति राम्रो सिनारियो क्रिएट गर्दैन। अझै पापा कर्तव्य मान्छ, किनभने केतु र शनिले गर्दा पापा कर्तव्यमा सूर्यले हालिदिएको छ। ड्याडीको पनि अलिक ख्याल गर्नुहोस्, किनभने ब्लड प्रेसर, सुगर यस्तो चिजहरूले ड्याडीलाई पनि च्याप्न सक्छ। अलि लङ टर्म लाग्ने खालको रोग हो। लङ टर्म लाग्ने रोगमा अरू पनि हुनसक्छ होइन, अब लङ टर्म देखिने रोगहरू मैले चाहिँ एज अ इक्जाम्पल सुगर ब्लड प्रेसरको कुरा गरेँ हो। अब आफ्नो साइड आफ्नो फ्यामिलीमा पनि त्यही हो। आफ्नो फ्यामिलीमा अब मामा घर सामा घर यताउतातिर चाहिँ त्यति धेरै टर्म मिल्ने खालको हुन्न, देखिँदैन होइन। किनकि मङ्गलले गएर यहाँ पनि हेर्छ, यसले गर्दा भोलि अलिक कडक बनाइदिन्छ। अलि दुनियाँलाई अलिक मन नपर्ने कस्तो चित्थरो खालको स्वभाव, के अरे आवाज अलिकति चित्थरो खालको, जे पनि कस्तो चाहिँ बोलिदिने भन्ने कुरा चाहिँ अरूलाई जति आफूले चाहिँ हम्बल्ली रिक्वेस्ट गरे पनि त्यति नमान्ने, हम्बल तरिकाले बोल्दा पनि नमान्ने भन्दा नि त्यस्तो राम्रो नमान्ने, कि राम्रो चाहिँ नमान्ने खालको हुन्छ। अब आफ्नै फ्यामिली भनेको त फ्यामिलीको गएर उसमा छ, विवाहपछि पनि राम्रै हुन्छ। परिवारसँगको सम्बन्धहरू, माइतीसँगको सम्बन्धहरू, अब आफूभन्दा ठुलासँग चाहिँ राहुले गर्दा आफ्नो दाई दिदीहरू होइन, आफ्नै चाहिँ सिब्लिङ भनेको अङ्कल सङ्कलको छन् भने राम्रै हुन्छ सम्बन्ध। तर आफ्नै चाहिँ खुदकोसँग यो राहुले गर्दा त्यति राम्रो सम्बन्ध, आफूभन्दा दाई दिदी हुनुहुन्छ भने नराम्रो सम्बन्ध, त्यति राम्रो सम्बन्ध, त्यति कम्प्याटेबिलिटी राखिँदैन। जहिले यो राहुले गर्दा विवाद भइराख्ने खालको हुन्छ। अर्को चिज भनेको शनि र मङ्गल। अब तपाईँले अर्को साइडको कुरा गर्नु, अर्को साइडको लागि हामीले बुध र मङ्गलसँग तात्कालिक मित्रता छ। मदर इन लसँगको सम्बन्ध धेरै राम्रो हुन्छ। अब फादर इन लसँगको सम्बन्धको कुरा गर्ने हो भने त्यो घरको 7, 8, 9 भने चाहिँ भाग्यभावमा तपाईँको श्रीमानको गएर बस्यो भनेपछि ठिक छ। आफ्नो भाग्य पनि, आफ्नो श्रीमानको भाग्यलाई पनि तपाईँले चाहिँ विवाहपछि चाहिँ अझै बढाउन सक्नुहुन्छ जस्तो देखिन्छ होइन। तपाईँको श्रीमानको भाग्य चाहिँ तपाईँको विवाहपछि बढ्ने, अझै उहाँलाई भाग्यले सहयोग गर्ने जस्तो देखिन्छ। अनि अब इनलजको घरमा पनि राम्रै हुन्छ सम्बन्ध, त्यस्तो टेन्सन त्यति धेरै आत्तिनुपर्ने ओर्ने छैन होइन। शनि र मङ्गलले गर्दा श्रीमानसँग बरु सम्बन्ध बिग्रिन सक्छ होइन, खटपट भइरहेको छ। अब अलि कुण्डली मिलाएर त खटपट मात्रै हो, कुण्डली नमिलाएर त डाइभोर्सकै सिचुएसन हो होइन। तर अब शनि मङ्गलले गर्दा चाहिँ श्रीमानसँग सम्बन्ध बिग्रे पनि श्रीमानको परिवारसँग चाहिँ भनेको सासू ससुरा होइन, देउरानी, अब देउरानी जेठानी होइन हुनुहुन्छ भने, होइन नन्दा आमा हुनुहुन्छ भने सबैसँग राम्रो हुन्छ। त्यो आत्तिनै पर्दैन, राम्रो हुन्छ सम्बन्ध।
विवाहपछि पनि अझै झन् फ्यामिलीसँग राम्रो सम्बन्ध देखिन्छ। त्यही हो मेन कुरा भनेको। यताउता दुवैतिर राम्रो हुन्छ, त्यस्तो आत्तिनै पर्दैन। अब भन्ने चिज मैले भनिहालेँ होइन। अब हेल्थ इस्यु पछिसम्म अरू केही छ जुनको लागि लुकआउट गर्नुपर्छ फ्युचरको लागि। अब त्यो लुकआउट गर्नुपर्ने फ्युचरको लागि र हेल्थको इस्यु सिचुएसन भनेको यो सूर्यले गर्दा आँखाको समस्यालाई चाहिँ लुकआउट गर्नु पऱ्यो अलिक पछिसम्म। अनि यो चन्द्रमाले गर्दा चिसोसँगको समस्यालाई पनि लुकआउट गर्नु पऱ्यो। यो चाहिँ पछिसम्म नै बस्ने यो दुईवटा। अनि यो शनिले गर्दा एलर्जीको समस्या, यो पनि पछिसम्म। अनि यो गुरुले गर्दा पेटको समस्या। अनि यो अझै यो तपाईँको चन्द्रमा पनि 12मा गएर बसेको छ, यसले गर्दा चाहिँ पिरियडको बेलामा चाहिँ समस्या, पछि पेट दुख्ने होइन त्यस्तो खालको समस्याहरू, पेटको समस्याहरू दिने। अनि पिरियडको बेलामा पनि पेटको समस्या। अनि त्यसपछि यो चन्द्रमा अलिक पीडित छ, अलि एक्स्ट्रा ब्लिडिङहरू हुने, त्यस्तो चिजलाई पनि अलिक ख्याल गर्नुहोस्। अनि यो गुरु पञ्चममा छ, गुरु पञ्चममा केतुसँग राहुले दृष्टि गरेको छ। यसले गर्दा चाहिँ ढाडको समस्या, मेरुदण्डको समस्या, अलिकति ढाडहरू दुख्ने होइन त्यस्तो खालको समस्या चाहिँ यसले क्रिएट गर्छ। तर त्यो धेरै लङ टर्म जाने भन्दा पनि पछिसम्म नै हुन्छ, तर त्यो त्यस्तो धेरै सेभियर रूपमा आउने होइन। यसो हप्ता 10 दिनमा चाहिँ मजाले दुख्ने, अनि 1-2 दिनपछि आँखा हराउँदै जाने खालको हो। पछिसम्म बस्ने भनेको चाहिँ त्यो आँखा, अनि त्यसपछि चिसो, अनि त्यसपछि स्किन, अनि त्यसपछि पेट। यति चिजलाई चाहिँ तपाईँले ख्याल गर्नुहोस्। अनि यो पेटको लागि समस्या पनि यो त्यो पिरियडको समस्या पनि हो। अनि अर्को कुरा भनेको खानपिनलाई पनि यो, किनकि गुरु 12 यहाँ षष्ठममा देखिन्छ, 12 नम्बरको भनेको गुरुको राशि हो। गुरुको राशि यहाँ षष्ठममा देखिन्छ। यसले गर्दा पनि तपाईँले पेटको समस्या भनेको जे पायो त्यही नखानुहोस्। अलिक भेज चिजलाई चाहिँ अलिक बढी फोकस गर्नुहोस् होइन। अनि त्यो मसालेदार त्यस्तो चिज पनि अलिक कम खानुहोस्। तपाईँको भन्न खोजेको खानेकुरामा चाहिँ सन्यासै लिनुहोस् के, सादा चिज खानुहोस्। त्यो धेरै चिल्लो चापिल्लो पिरो होइन, अनि त्यसपछि मासु यस्तो चिजहरूलाई चाहिँ अलिक कम फोकस गर्नुहोस्। पछि पनि पेटको हेल्थलाई चाहिँ राम्रै हुन्छ पछिसम्मलाई पनि। त्यति हो म लुकआउट गर्नुपर्ने कुरा भनिहालेँ। अब पढाइ कुन लेभलसम्म छ, अनि आइक्यूहरू कस्तो छ, अघि बढ्न राम्रो कि के गर्ने भनेर। अब आइक्यूको त कुरा मात्रै राम्रै हो होइन। यो शनि र मङ्गलले गर्दा मान्छे व्यक्तित्व नै, अब तपाईँको आइक्यूको लागि हामीले बुध हेर्नुपर्छ। बुध भनेको भाग्येशको स्वामी, भाग्येशको स्वामी गएर निचा छ, तर निचा भएर बक्री हुनु नै सबैभन्दा राम्रो हो यो कुण्डलीमा बुधले गर्दा, बुधको चाहिँ इफेक्ट हेर्दाखेरि। त्यही भएर आइक्यूको लागि टेन्सन भएन। मैले हायर एजुकेसनको लागि नि अघि नै भनिसकेँ। अबको केही 2 वर्ष जस्तो, 21 भइहाल्यो, 22 थियो, अब लगभग 2 वर्ष अराउन्ड चाहिँ वर्ल्डमै बस्नु पर्ला मास्टर्स, अलि हायर एजुकेसनको लागि। नभए मास्टर्ससम्म जाने इजिली देखिन्छ, मास्टर्स पनि मजाले कट्नु देखिन्छ होइन, त्यो टेन्सनै भएन। अब रिसर्चको लागि चाहिँ हामीले भेनस देख्छौँ। भेनस ज्ञानकै भावमा छ, ज्ञानसँग केतु छ 1 2 3 4। अब हामीले चन्द्रकुण्डली बनायौँ भने पनि यहाँ जाँदाखेरि शनि आउँछ। पछि रिसर्च फिल्डमा जानुभयो भने तपाईँलाई राम्रै हुन्छ, त्यो टेन्सनै भएन रिसर्च फिल्डको लागि पनि। किन भन्दा चन्द्रकुण्डली बनायौँ भने शनि चाहिँ यहाँ आउँछ। शनि चाहिँ हामीले रिसर्चकै घरमा आउँछ। शनि उच्चको हुन्छ, त्यो भनेको रिसर्च फिल्ड। एनी हाउ रिसर्च फिल्डमा चाहिँ पछि धेरै राम्रो छ। जबहरू भन्दा पनि अझै रिसर्चमै लाग्नुभयो भने त अझै राम्रो देखिन्छ पछिको लागि होइन। पछिको लागि भनेको अब यसो महादशाको लागि एकचोटि हेरौँ। महादशामा गुरुको महादशा 2046सम्म छ, लगभग 16 वर्ष। त्यसपछि 2046 पछि इरा भनेको 2046 पछिको टाइम भनेको चाहिँ तपाईँको रिसर्च फिल्डमै छिर्ने, रिसर्च फिल्डमै केही गर्ने जस्तो देखिन्छ। अरू भनेको अब हामीले कहाँ छौँ भन्दा यो भयो होइन। कुन लेभलमा आइक्यूको पनि मैले भनिहालेँ राम्रै हुन्छ। सबभन्दा नराम्रो जुन हेबिट सुधार्नुपर्छ सक्सेसफुल हुनको लागि सुधार्नुपर्ने चिज भनेको आफ्नो लक्ष्यमा केन्द्रित हुने। किनभने के भन्छन् भन्दा लग्नबाट तेस्रो घर नै आफ्नो जीवनको चाहिँ उद्देश्य हो भन्छन्। अब तपाईँको यहाँ त ब्यालेन्सिङ छ होइन, सबै चिजलाई मिलाएर जान्छु, यसलाई नि मिलाउँछु त्यसलाई नि मिलाउँछु होइन। एक चिजमै लक्ष्य सान्ने, त्यो लक्ष्यमा चाहिँ छिर्ने हो। तपाईँ जेलाई नि मिलाउँछु भन्नुभयो भने त्यो चिजले, किनकि जेलाई नि मिलाउँछु भन्ने हो बुधले हो के सरी यो तुला राशिले चाहिँ जेलाई नि ब्यालेन्स गर्छ। किन भन्दा जोडियाक साइन तपाईँले हेर्नु हो भने पनि तुलाको चाहिँ के देखिन्छ, त्यो ब्यालेन्स देखिन्छ नि हो। त्यो ब्यालेन्सले भनेको तपाईँलाई जहिले ब्यालेन्स गर्न मन लाग्छ, यता नि मिलाउँछु उता नि मिलाउँछु, तर यसले हुँदैन। एक चिजमा फोकस हुने हो। त्यो सबै चिजमा लाग्नु हो भने हातमा जुत्ता जस्तै यता नउता हातमा जुत्ता जस्तो हुन्छ। त्यही भएर यो बो जसरी तपाईँको मैले श्रीमानको नेचर भने त्यस्तै खालको चाहिँ नेचर आफूले डिटर्माइन गर्नु पऱ्यो। एक ठाउँमा लक्ष्य साँधेर जानु पऱ्यो भन्ने कुरा हो।
अनि सुधार्नै पर्ने भनेको चाहिँ यो इगो, यो मेन कुरा भनेको इगो, रिसाउन कम गर्ने, मेडिटेसन गर्ने। मेन कन्सेप्ट त्यही हो। इगो चाहिँ अलि कम राख्ने, जे चिजलाई नि अलि हल्का लिने हैन। अनि चिडचिड भएर नबस्ने, आफूभित्र धेरै नपाक्ने, आफूभित्र धेरै पाकिन्छ जस्तो भयो भने त्यो चिजलाई पनि अलि ख्याल गर्ने अनि काम हुने। त्यति नै भयो भने सक्सेसको लागि त पुगिहाल्यो। किन भन्दा इगो र आफूलाई काम राख्न सक्यो भने तपाईँको सक्सेस नै त्यही छ। अनि आफ्नो उद्देश्यलाई चाहिँ अर्जुन दृष्टि लाउन सक्यो भने पनि सक्सेस देखिन्छ। अब जब इन्कम आउन थाल्ने कहिलेदेखि छ भन्ने कुरा छ। अब यो कुण्डलीमा हामी गयौँ भने राहुको महादशा छ। अब राहुमा बुध भाग्येश हो, भाग्येशको अन्तर्दशा चल्दैछ। अब तत्काल अहिले हामीसँग भनेको अहिले हामी कहाँ छौँ? अहिले हामी त नोभेम्बर आएको छैन, हामी त भेनसमै छौँ। भेनस भनेको तपाईँको पञ्चम हो। अब त्यसपछि सूर्य आउँछ। अब भेनसमा चान्सेस क्रिएट भनेको बुधमा, शुक्र भनेको राम्रै हो हैन। अब तर तपाईँको बुधात्य योग पनि भएछ, यो योग बुधात्य योग पनि हो। अनि यो शनि उसमा छ, सस महापुरुष योग पनि छ। यसमा महापुरुष योगकी कुरा गर्ने हो भने अर्को कुरा गर्ने हो भने अब राहु र केतुले गर्दा अंगारक योग, के अरे राहु र केतुले गर्दा पनि यहाँ एउटा नराम्रो हुन्छ। अंगारक त हाम्रो मङ्गल र राहुसँगको हो। यो केतुसँग पनि यो गुरुले गर्दा अलि नराम्रो चाहिँ रिलेसन, के अरे त्यो केही सिनारियो देखाइदिन्छ हैन। त्यही हो मेन कुरा भनेको। अर्को कुरा भनेको तपाईँको चाहिँ अब कहिलेबाट आउन थाल्ने भनेको लाभको स्वामी सूर्य हो। सूर्यको टाइम आउन दिनु। सूर्यको टाइम भनेको आउन दिने भनेको नोभेम्बर पछि हो। सायद मङ्सिर पछिलाई राम्रो चान्सेस देखिन्छ अहिले नभएदेखि। किन भन्दा लाभेश हो, हाम्रो लाभेशको स्वामी गएर हुन्छ षष्ठममा छ। यतिखेर भनेको कम्पिटिसनको भागको स्वामी बनेको पनि प्रत्यन्तरदशा हो। त्यतिखेर भनेको कम्पिटिसनले केही चिज चाहिँ गेन गरिराख्ने, केही चिज पाइराख्ने खालको सिनेरियो हुन्छ। 2022 लगभग 2-3 महिनाको फेज छ यो भनेको। नोभेम्बर डिसेम्बर जनवरी भनेको लगभग 2 महिना अराउन्डको, 3 महिना जस्तो, 2 महिना, 2.5 महिना, 3 महिनाको जस्तो टाइम छ। त्यतिखेर पछि चाहिँ इन्कमहरू हुने जस्तो देखिन्छ हैन। अब यो भेनसले गर्दा नि दिनु त पर्थ्यो, तर भेनसले गर्दा चाहिँ अब भेनस भनेको त प्रेम हैन। अब यो लग्जरीसँग रिलेटेड हो। अलिकति गेन भनेको प्राप्ति भनेको त यो हो। अब यसले यहाँ हेरेर पनि अलिकति पैसा त कतैबाट आइराखेको हुनुपर्छ जस्तो लाग्छ हैन। पैसा चाहिँ त्यति धेरै कमी देखिँदैन। किन भन्दा भेनस हो। भेनस भनेको पनि लक्ष्मीको अवतार रूपमा, लक्ष्मीले लाभमा हेरेको छ, त्यसैको अन्तर्दशा छ। पैसा त कतैबाट आइराखेको छ जस्तो लाग्छ। तर अब सेल्फ इन्कमको लागि चाहिँ अब पछि नोभेम्बर पछिलाई चान्सेस राम्रो छ। त्यतिखेरलाई अलि एप्लाई गर्नुहोस् हैन। त्यतिखेरलाई एप्लाई गर्नु भएको छ भने नभए ठिकै छ हैन। अब देखि छ कतातिर छ प्राइभेट अरू के अरू कतातिर छ प्राइभेट नै त हो। सुरुमा त प्राइभेट नै हो कि त सरकारीको लागि अलि टाइम लिनु। सरकारीलाई पढ्दा पनि हुन्छ, चान्सेस अब राम्रै छ। किन भन्दा अब राहुमा हामीले सूर्य पनि 2027 भने अहिले हामी कहाँ छौँ? बुधमा छौँ। बुधमा 2023 सम्म भनेको भाग्यले पनि कम्पिटिसनको भावमा गएर सहयोग गरेर कम्पिटिसन हो। यो भनेको त इन्टरभ्यू जागिर जम्मै यहाँबाट हेरिन्छ। त्यही भएर 2023 सम्ममा पनि सरकारी जागिरमा छिर्न चाहनुभयो भने चान्सेस राम्रो क्रिएट हुन्छ हैन। त्यो चिजलाई पनि ख्याल गर्नुहोस्। अरू भनेको लगभग ठिकै छ हैन। प्राइभेट अब अरू त के होला त खै कहिलेदेखि मैले भने लगभग प्रश्नहरू यति नै हुन्। अब अरू केही छन् भने कमेन्ट डाउन गर्नुहोस्। अब यसमा भन्नै पर्ने चिजहरू भनेको चाहिँ यो चन्द्रमा अलि पीडित छ। यसलाई चाहिँ यसको लागि चाहिँ महादेवको आराधना गर्ने। अनि त्यसपछि चन्द्रमाको दिन भनेको फुल मुन र न्यू मुन दुइटैको दिन चाहिँ अलि सात्विक हुने, अलि त्यो भोजनहरू पनि लाइट वेट खाने भनेको चाहिँ फलफुल सलफुल खाने, अलि व्रत राति बसेकै राम्रो हैन। त्यो दिनहरूमा चाहिँ भनेको महिनाको 2 दिन चाहिँ व्रत बसे राम्रो। अनि यो शिवको पूजा आराधना गर्ने, चन्द्रमाको लागि चाहिँ त्यसले ठिक गराइदिन्छ भन्ने कुरा छ हैन। किनकि मेडिटेसन पनि हुन्छ। आराधना गर्दा आफूलाई मेडिटेट गरेर ऊर्जनशील बनाउने हो। अनि सूर्य षष्ठममा गएर बसेको छ। यसले पनि आँखाको समस्या दिन्छ। बिहान अलि जलसल चढाउने पनि गर्दा हुन्छ सूर्यलाई हैन। होइन भने बिहान पहेँलो घाम ताप्ने, त्यसले पनि राम्रो भाइब्स दिन्छ। अरू भनेको यो शनि र मङ्गल छ। विवाहको लागि मस्ट कन्सर्न हो। यो कुण्डलीमा सबै थोक छ। पैसा सैसा पनि हुन्छ मजाले, आत्तिनै परेन, लग्जरी छ। किन भन्दा घर वाहन गाडी हैन मजाले राम्रै छ। मल्टिपलमै हुन्छ। किन भन्दा पापक ग्रहको चाहिँ घर पापक ग्रह चाहिँ केन्द्रमै छ, जुन केन्द्रकै राशि छ हैन। 7 8 9 7 8 9 10 7 8 9 10 अनि शनिले पनि उसमा हेरेको छ हैन। विच्छेदात्मक त सम्बन्धलाई चाहिँ विच्छेद गर्न छ। यसले विच्छेद भनेको चाहिँ कस्तो विच्छेद भनेको चाहिँ
यसले चाहिँ आफ्नो फ्यामिलीबाट टाढा जहिले टाढा बसिराख्नु पर्ने सिनारियो चाहिँ क्रिएट गराइदिन्छ। तर उसमा फिजिकल वर्ल्डमा चाहिँ यसले मल्टिपल लेभलमा चाहिँ जोड्न सहयोग गराइदिन्छ होइन। अनि यो केतु छ होइन, यो केतु राहु र केतु छ, यो केतुले गर्दा चाहिँ अलि लभ लाइफमा चाहिँ स्टेबल हुनुहोस् होइन, नभएदेखि अब लभ लाइफ हुन्छ नि प्रेम जीवनमा, अनि त्यसपछि यो स्टेबिलिटी चाहिँ अलि आफूले नै भन्नु खोज्यो अब फोकस गरेरै हुनुपर्छ। किन भन्दा प्रेमको घरमा अब केतु छ होइन, राहु केतु छ। यो केतु भनेको चाहिँ मोक्ष हो क्या, केतु भनेको वैराग्य हो। केतुले चाहिँ प्रेम जीवनबाट चाहिँ सर्टेन टाइमपछि वैराग्यतिर जानु मन लाग्ने खालको हुन्छ, कस्तो लभ लाइफ झ्याउ लाग्छ भन्ने खालको चाहिँ क्रिएट गराइदिन्छ होइन। अब त्यसको लागि चाहिँ अब प्रेम जीवनलाई पनि जहिले जीवन्त राख्न अलिकति लाइफ प्रेम जीवनलाई लाइफ दिन चाहिँ आफूले पनि प्रेसर दिनुहोस् होइन। आफूले थाहा पाउँदा पाउँदै पनि हेबिचुअल्ली पनि त्यो चिजलाई चाहिँ अलिक बढी फोकस गर्नुहोस्, नभएदेखि खै मलाई त कोही नै राम्रै लाग्दैन, के हो जस्तो फिल चाहिँ आइदिन्छ यो केतुले गर्दा होइन। अब एउटा चाहिँ अब आफूलाई चाहिँ राम्रो लाग्ने मान्छेलाई चाहिँ जति सक्दो होइन, आफूले चाहिँ प्रेम देखाउन नसके पनि अब प्रेम त गर्नुहुन्छ तर तपाईँ एक्सप्रेस गर्न सक्नुहुन्न, त्यस्तो खालको सिनारियो पनि हुन्छ होइन। त्यस्तोको लागि चाहिँ यो गुरुले के अरे केतुले चाहिँ त्यस्तो गराइदिन्छ। त्यो चिजलाई चाहिँ आफूले मेन्टेन गर्नको लागि चाहिँ थोर बहुत आफूले पनि प्रेसर गर्नु पर्यो होइन। मलाई चाहिँ उसँग नै ठिकै हुन्छ भनेर चाहिँ होइन। अब सम्भव म्यारिड लाइफ भनेको त कति चिजको सम्बन्ध ऊ नै हो, सम्झौता नै हो। फेरि यहाँ हाम्रो यो उसमै कस्तो छ भन्दा ज्योतिष शास्त्रमै चाहिँ कस्तो हुन्छ भने यो तपाईँ यसलाई पूर्व मान्नुहुन्छ भने यो तल्लो यो छ नि 1 नम्बर लेखेको यसलाई पश्चिम मान्नुपर्छ भनेको अपोजिट डाइरेक्सन हो कि तपाईँ भन्दा ठ्याक्कै अपोजिट डाइरेक्सनसँग चाहिँ भेट हुने खालको सिनारियो हुन्छ कि जहिले पनि यो नियति नै हो। त्यही भएर पनि आफूभन्दा अपोजिटसँग पनि आफूले चाहिँ रिलेसन चाहिँ मेन्टेन गर्दै जानुहोस्। रिलेसन मेन्टेन गर्ने आफूभन्दा अपोजिट नेचरसँग, त्यसकारण चाहिँ मन पर्दैन भने पनि आफूले प्रेसर दिएर फोकस गरेर जानुहोस् होइन। अब लगभग यति नै होला। अब बाँकी केही छैन भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यहाँसम्म हेरिदिनु भयो, धन्यवाद।